नमस्ते सबैजनालाई। आज हामी हाइपरबोला लोकस अफ अ पोइन्ट इन अ प्लेन सच दैट डिफरेंस बिट्विन देम इज कन्स्ट्यान्ट। डेफिनेसन कतै लेखिहाल या फेरि म बुझाइदिन्छु मजाले। हेर, जस्तै हामीले योभन्दा अगाडि के गरेको थियौँ, इलिप्स पढेको थियौँ, त्यसकै कन्सेप्टबाट हेरौँ। हाइपरबोला नि मजाले बुझिन्छ। सपोज स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स के थियो भने यस्तो एउटा इलिप्स थियो, यो हाम्रो भर्टेक्स थियो। हेर है, ध्यान देऊ। यो दुईटा हाम्रो के थियो भने फोकस थियो, जसलाई हामी फोकाई भन्थ्यौँ। ठीक छ। अब यो दुईटा पोइन्टबाट कुनै एउटा पोइन्ट पीएक्सवाई लिएको थियौँ। सपोज यो एस डैश पीएस प्लस पीएस डैश इक्वल टू अलवेज कन्स्ट्यान्ट। र त्यो कन्स्ट्यान्ट के थियो भने पीएस प्लस पीएस डैश विल बी इक्वल टू 2a। हामीले त्यहाँ प्रुभ गरेको थियौँ। र यही पीएस डैशको डिस्टेन्सबाट हामी सबै कुरा अल्टिमेटली फाइन्ड गरेको थियौँ। र यो जुन दुईटा पोइन्ट छ नि, यो दुईटालाई फोकस किन भनिन्छ, जस्तै हेर, सेन्टर छ, सर्कल छ, सरी ध्यान दिएर अलिकति हेरिहाल। जस्तै यो सर्कल हो, सर्कलमा जुन सेन्टर हुन्छ, सेन्टर सर्कलको डेफिनेसन के हुन्छ, लोकस अफ अ पोइन्ट। एउटा पोइन्ट त्यहाँ, जस्तै लोकस भने के हो, त्यो ठाउँमा एउटा किल्ली केही नेल्स गाड्देऊ र डोरी अर्को यहाँ राख, र यसरी डोरी छ सपोज, धागा, र यहाँ चाहिँ नेल्स छ हाम्रो, यहाँ धागा छ। अब यो धागालाई यहाँ फसायौँ र यसरी घुमायौँ भने जे बन्छ नि, जहाँसम्म गएर जति जे बन्छ म्याक्सिमम त्यही हो हाम्रो इलिप्स। र अब यहाँ हाम्रो सर्कल भनेको एउटा पोइन्ट, यहाँ नेल्स गाड्देऊ। ठिक छ, सिम्पल। एउटा नेल्स हामीले गाड्यौँ, एउटा पेनमा, सपोज यो पेन छ, मार्करमा एउटा मैले डोरी बाँधिदिएँ, यहाँ नेल्स गाडेको छ। र यो डोरी, सपोज एउटा गाई छ, गाईलाई ठोक्देऊ यहाँ, र उसले जति घाँस चर्छ नि, हो यो त्यसको सर्कमफेरेन्स, त्यसको बाहिरी पार्टलाई हामी भन्छौँ सर्कल। ठिक छ, सबै कुरा क्लियर छ यहाँसम्म। सर्कल भयो हाम्रो एउटा लोकस पोइन्ट हुनुपर्छ, फिक्स पोइन्ट क्या लोकसलाई भनिन्छ। यहाँ दुईटा फिक्स पोइन्ट छ इलिप्समा। त्यसै गरी हाइपरबोलामा पनि दुईटा फिक्स पोइन्ट छ। यो के भएको हो आज? ओके, हाइपरबोलामा पनि दुईटा फिक्स पोइन्ट छ। के दुईटा फिक्स पोइन्ट भन्नाले हाइपरबोलाको फिगर हाम्रो यस्तो हुन्छ र दुईटैको बिचमा फोकस हुन्छ, र यो फोकस बिचको डिफरेन्स, जस्तै एस डैश यो हो, एस यो हो, बिचबाट एउटा वाई एक्सिस छ, यो एक्स एक्सिस हो, यो पीएक्सवाई हो। मजाले हेर है, ध्यान दिएर। र अब के भन्छ भने पीएस डैश माइनस पीएस विल बी इक्वल टू कन्स्ट्यान्ट। अब यो सपोज भर्टेक्स हो, भर्टेक्स हाम्रो A0 र माइनस A0 हुन्छ। ध्यान दिएर हेर। अब यो लोकस अफ पोइन्ट, सपोज यहाँदेखि यहाँसम्मको एउटा पोइन्ट लिउँ, यो ए डैश हो। ध्यान दिएर हेर। अब हामी के लेख्छौँ भने सपोज यो ए एस डैश माइनस एएस विल बी इक्वल टू कति हुन्छ, ए आखिर यो लोकस यहाँ छ भने यो पोइन्ट यसरी दुईटा पोइन्ट फिक्स छ, एउटा डोरी छ, त्यो डोरीलाई यसरी ल्याउँदै गयौँ भने दुईटै बिचको डिफरेन्स हाम्रो सेम हुन्छ। त्यो डिफरेन्स सेम गर्नको लागि यसलाई यता ल्याउँछौँ, यसलाई यता ल्याउँछौँ, दुईटैमा सेम रेसियोमा घटाउँदै जान्छौँ हामी कुराहरू। यसलाई एक घटायौँ भने यसलाई पनि त एक घटाउँछौँ। त्यो दुईटै अब जहाँ जोइन्ट हुन्छ त्यही ठाउँ हो हाम्रो। मजाले बुझिँदैछ सबै कुरा? ओके। ए एस डैश माइनस एएस। अब पीएस डैश माइनस पीएस भनेकै एएस डैश माइनस एएस डैश जत्तिकै त डिफरेन्स हुन्छ नि, किनभने उनीहरू बिचको डिफरेन्स जहिले पनि कन्स्ट्यान्ट हाम्रो छ। अब यहाँ हामी के गर्छौँ भने एएस डैश माइनस एएस डैश भनेको के हो, ए डैश एस डैश प्लस ए डैश ए माइनस एएस। यो भनेको त यही हो नि त, दिस प्लस दिस माइनस दिस। यो यसलाई मैले तोडेँ, एएस डैशलाई एएस प्लस ए डैश लेख्यौँ। अब एएस डैश र एएस त सेम हुन्छ हाम्रो, किनभने यो फोकसदेखि भर्टेक्ससम्मको डिस्टेन्स जहिले पनि हाम्रो सेम हुन्छ। यसको मतलब यो र यो काटिन्छ, ए डैश, जसलाई हामी के भन्छौँ, ए डैश भनेको एओ प्लस ओए, यानि कि यो डिस्टेन्स पनि ए हो र यो डिस्टेन्स पनि ए, यानि कि 2a। यसको मतलब पीएस डैश माइनस पीएस विल बी इक्वल टू 2a। ठिक छ, सबै कुरा यहाँसम्म क्लियर छ?
ओके, डेफिनेसनले के भन्दैछ भने दुईटा लोकसबाट दुईटा फिक्स पोइन्टको डिफरेन्स जहिले पनि कन्स्ट्यान्ट हुन्छ र त्यो कन्स्ट्यान्टलाई हामी भन्छौँ 2a जुन कि हाम्रो भर्टेक्सको बराबर हुन्छ। ओके, र यसलाई हामी केले डिनोट गर्छौँ भने नि सपोज अब b त यहाँ हुन्छ 0 - b 0b। अब यसलाई हामी के गर्छौँ भने c0 ले डिनोट गर्छौँ एकछिनको लागि -c0। र अर्को एउटा ज्ञानको कुरा र याद राख्नुपर्ने कुरा, यसको e चाहिँ ग्रेटर देन 1 हुन्छ, त्यसैले यसको e को भ्यालु हुन्छ √1 - 1 + b²/a²। त्यहाँ माइनस हुन्थ्यो नि इलिप्समा, हाइपरबोलामा 1 + b²/a² हुन्थ्यो, किनभने इलिप्समा e लेस देन 1 थियो नि त। यहाँ ग्रेटर देन 1 छ भने 1 + b²/a² लेख्छौँ। यो e मात्रै हामीलाई इम्पोर्टेन्ट छ, e ध्यान राख्नुपर्छ। त्यस बाहेकको जति कुराहरू छन् डाइरेक्ट्रिक्स दिस द्याट सब कुरा। अब के भन्छ भने हामीलाई दुईटा नयाँ टर्म्स आउँछ यहाँ, जस्तै त्यहाँ हामीले मेजर गरेको थियौँ। मेजर यहाँ चाहिँ हाम्रो के हुन्छ ट्रान्सभर्स एक्सिस, यो हुन्छ मेन मेजर एक्सिसलाई हामी मेजर एक्सिसलाई ट्रान्सभर्स एक्सिस भन्छौँ र माइनर एक्सिसलाई यहाँ चाहिँ यो केसमा कन्जुगेट एक्सिस भन्छौँ। आज मैले निम्बु हुन्छ नि कागती पानीले यसलाई धोएको छु कि त्यही भएर अलिअलि कालो कालो भइरहेको छ, झन् उल्टै भएछ परिणाम। तर लेख्न चाहिँ मजा आइरहेको छ, पुरै अलिक रोकी रोकी लेखिन्छ, फ्रिक्सन धेरै छ यसमा है। ओके, केही छैन, एक दुईपल्ट गरेपछि सबै सफा हुन्छ। ई र मेजर एक्सिसलाई ट्रान्सभर्स एक्सिस भनिन्छ र माइनर एक्सिसलाई कन्जुगेट एक्सिस भनिन्छ। मेजर एक्सिसलाई हामी 2a भन्छौँ, कन्जुगेट एक्सिसलाई 2b भन्छौँ, इलिप्समा भने जस्तै। ओके, अब हामी यसलाई ड्राइभ गर्छौँ। यसको डेरिभेसन इम्पोर्टेन्ट छैन त्यति भन्नाले अलिकति पनि इम्पोर्टेन्ट छैन, अहिलेसम्म सोधेको छैन। तैपनि हामी टार्गेट हाम्रो 75 हो नि त, के थाहा अर्कोपल्ट सोधिदियो भने। त्यसैले हामी के गर्छौँ भने A to Z कुरालाई हेर, जहाँ जहाँ कागती मैले यस्तो यस्तो गरेको थिएँ त्यहाँ अलिक डार्क भएको छ, सायद हेर्नमा त्यति प्रब्लम नहुनुपर्ने। ओके, अलिकति म्यानेज गरिहालौँ है सबैजना। ल, अब हामी फिगर बनाउँछौँ यसको। तिमीहरू पनि आफै नेमिङ गरिहाल त छिटो छिटो। दिस इज आवर इलिप्स। यो चाहिँ हाम्रो भर्टेक्स हुन्छ a डैश, यो चाहिँ फोकस हुन्छ s डैश, यो चाहिँ हाम्रो डाइरेक्ट्रिक्स लाइन हो। जस्तै इलिप्समा हामीले के गर्थ्यौँ, डाइरेक्ट्रिक्स लाइन यो थियो, यहाँ डाइरेक्ट्रिक्स लाइन कर्भको पछाडितिर हुन्छ है। मजाले हेरिहालौँ, सब कुरा यहीँबाट क्लियर हुन्छ। सपोज हामीले यहाँ pxy भन्ने लाइन दिउँ, लोकस पोइन्ट भनिन्छ यसलाई। त्यति धेरै लोकस के हो यताउता भनि नै सकेको छु। त्यही गाईलाई ठोक्देऊ एउटा डोरीमा बाँधेर, जहाँसम्म घाँस चर्छ त्यसको सर्कमफेरेन्सलाई सर्कल भन्छौँ है। ओके, अब हामी के लेख्छौँ भने अब यसमा गिभन जहिले पनि प्रुभ क्वेसनहरुमा गिभन के छ, s डैश r फोकाई a डैश r भर्टेक्स है। अनि त्यसपछि x डैश x एक्सिस, जसलाई हामी के लेख्थ्यौं अघि ट्रान्सभर्स एक्सिस, y डैश कन्जुगेट एक्सिस। त्यति मात्रै हैन, जे छ अब जे हाम्रो p लेट p बी द पोइन्ट अन दिस दैट यताउता। अब नाउ e इक्वल टू अहिले सेन्ट्रिसिटी कुरै छैन, यहाँ पछि सेन्ट्रिसिटी काम लाग्छ। अब नाउ s इक्वल टू यसरी पनि हामी लेख्न सक्छौं नि त, c0 s डैश माइनस c0 a0 a डैश माइनस a0। त्यसै गरी भर्टेक्स a डैश, किनभने भर्टेक्स लेखिने दिएको छौं हैन, यसरी हामी गर्छौं। अब नाउ फ्रम डेफिनेसन अफ हाइपरबोला ps डैश माइनस ps विल बी इक्वल टू 2a। ps डैश कति हुन्छ, s डैश हाम्रो कति छ
माइनस सी जीरो भनेको मतलब एक्स प्लस सी को होल स्क्वायर प्लस वाई को स्क्वायर माइनस पीएस भनेको कति छ डिस्टेंस फर्मुला हामी लगाउँदैछौँ x2 माइनस x1 बाई y2 माइनस y1 x1 लेख्ने दिउँ c0 यहाँ चाहिँ माइनस c0 तो x माइनस c होल स्क्वायर प्लस y स्क्वायर को रूट अंडर विल बी इक्वल टू 2a यसलाई उता गरेर स्क्वायरिङ गर्छौं यसलाई उतातिर हामी लग्छौं है एक स्टेप स्किप गरे मैले p डैश कति छ हाम्रो अब यसलाई क्याल्कुलेट गर्छौं a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर ठीक छ यहाँसम्म यो काटियो अब x प्लस c होल स्क्वायर र x माइनस c होल स्क्वायर यो भनेको 2xy 2xc सरी ओके म कम्प्लिटली नै गर्दिन्छु स्टेप स्किप गर्दिन मज्जाले हेरिहाल y स्क्वायर त काटि नै सकेका छौं c स्क्वायर दिस काटियो यो 2xc यता हुन्छ 4xc विल बी इक्वल टू 4a स्क्वायर ले तालिम 4xc माइनस 4a स्क्वायर विल बी इक्वल टू 4a अब हामी 4 4 4 लाई काट्छौं अब स्क्वायरिङ फेरि गर्न सक्छौं यसलाई किनभने रुटलाई हटाउनु छ नि त रुटलाई हटाउनु दुईपल्ट स्क्वायरिङ गर्नु अब स्क्वायरिङ यसलाई गर्यौं भने के हुन्छ ए स्क्वायर अनि यो यसको रुट त हट्छ x स्क्वायर माइनस 2xc प्लस c स्क्वायर प्लस यो हाम्रो के छ y स्क्वायर केही छैन अब हामी फेरि फर्दर क्याल्कुलेसन गर्छौं प्लस a स्क्वायर y स्क्वायर अब यहाँबाट यसलाई फर्दर एकछिन कति क्यामेरामा ठाउँ छ के हो धेरै कालो कालो देखियो त ओके अर्को अब यति त गरिसक्यौं हामीले हैन यसलाई म्यानेज गर्छौं ओके यसलाई फर्दर हामी अब क्याल्कुलेट गर्न खोज्छौं 2xc a स्क्वायर यो काटियो के कसरी मिलाउन सक्छौं भने x स्क्वायर c स्क्वायर यसलाई माइनस a स्क्वायर x स्क्वायर विल बी इक्वल टू के छ हाम्रो a स्क्वायर c स्क्वायर प्लस a स्क्वायर y स्क्वायर माइनस a4 यो माइनसलाई एक ठाउँमा इक्वेट गर्छौं अब यहाँ माथि मेटेर है x स्क्वायर लिम भने c स्क्वायर माइनस a स्क्वायर इज इक्वल टू a स्क्वायर लिम भने c स्क्वायर माइनस a स्क्वायर प्लस a स्क्वायर y स्क्वायर हुन्छ ओके सिमिलरली हामी यहाँ के गर्न सक्छौं भने c स्क्वायर माइनस a स्क्वायर c स्क्वायर माइनस a स्क्वायर इक्वल टू b स्क्वायर हामीले इलिप्समा गरे जस्तै यो कुरा चाहिँ याद राख्नु मेमोराइज गर्नु अब हामी के लेख्छौं x स्क्वायर b स्क्वायर माइनस a स्क्वायर y स्क्वायर विल बी इक्वल टू a स्क्वायर b स्क्वायर अब डिवाइडेड बाइ दुईटैलाई a स्क्वायर b स्क्वायर ले गर्यौं भने के हुन्छ सरी माइनस y स्क्वायर b स्क्वायर इक्वल टू 1 एंड दिस इज आवर फाइनल रिजल्ट र यो फाइनल रिजल्ट लेखिहाल त्यसपछि यसको बाँकी कुराको बारेमा हामी डिस्कस गर्छौं पुरै चार्ट बनाएर यो चाहिँ डेरिभेसन भयो अब यसको फुल चार्ट बनाउनु भन्दा अगाडि म यसलाई सफा गरेर फेरि नयाँ सबै कुरा बनाएर चार्ट बनाउँछौं हामी ओके
तबसम्मको लागि कहाँ के भएको छ त्यो कुरा अलिअलि हेरिहालौँ है। ओके, इलिप्समा जस्तै हामी हाइपरबोलामा चार्ट बनाउँछौँ। तिमीहरू सबैजनाले इलिप्स हेरेर हाइपरबोलामा आएको छौ, किनभने इलिप्स धेरै इम्पोर्टेन्ट हो। इलिप्स र हाइपरबोलाबाट एउटा लङ क्वेसन एउटा सर्ट क्वेसन सोधिन्छ। 1 मार्क्सको क्वेसन र एउटा 5 मार्क्सको क्वेसन इलिप्सबाट नै सोधिन्छ, कन्फर्म हो। 1 मार्क्सको क्वेसन यहाँबाट सोधिन्छ। सो अब हामी या फेरि कहिलेकाहीँ यस्तो पनि हुन्छ 3 मार्क्सको 5 मार्क्सको क्वेसनमा 2 पार्ट हुन्छ। 3 मार्क्सको इलिप्स 3 मार्क्स हाइपरबोला नि सोध्न सक्ला है। ओके, जेसुकै सोधोस् हामीले पढ्नु त सबै छ है। अब हामी जसरी चार्ट बनाएको थियौँ नि इलिप्सको, त्यस्तै अब हाइपरबोलाको हामी चार्ट बनाउँछौँ। मतलब कति टाइपको हाइपरबोला हुन्छ पहिला त्यो हेरिहालौँ र चार्ट तिमीहरू बनाउँदै गरौ। इलिप्स जस्तै यसमा पनि 4 टाइपको हुन्छ। माइनस y स्क्वायर b स्क्वायर इक्वल टु 1। अर्को हुन्छ -1। अर्को हुन्छ र अर्को हुन्छ जहिले प्लस नै लेखिन्छ। प्लस लेख्यो भने यही हाम्रो इलिप्स बन्न जान्छ। माइनस छ भने हाइपरबोला इक्वेसन। अब यो इलिप्स चाहिँ कस्तो देखिन्छ भन्दा नि यस्तो टाइपको। यो इलिप्स हाम्रो कस्तो देखिन्छ भन्दा नि, अब बाँकी कुरा त बुझिहाल्यो नि। यो भर्टेक्स हो, यहाँ केही एउटा पोइन्ट लोकस हुन्छ, यहाँ डाइरेक्ट्रिक्स हुन्छ यसको साइड भित्रतिर, अनि यहाँ बी हुन्छ हैन, अनि यो pxy हुन्छ। यस्तो यस्तो सिम्पल कुराहरू त हामीलाई थाहा नै छ। खालि म हाइपरबोलाको टाइप हेराइदिँदैछु। र यो सेन्टरबाट यसरी छ x माइनस h होल स्क्वायर के। यो चाहिँ हाम्रो यो इलिप्सको सेन्टर हो। सेन्टर यदि एच केमा छ भने नि यस्तो इलिप्स छ हैन, यस्तो सपोज, अनि यसको सेन्टर चाहिँ हाम्रो 0 0 नभएर एच के छ अरे क्या यसको। ठिक छ। अब -1 छ, x माइनस h होल -1 छ भने यस्तो छ। यो सेन्टर पनि हाम्रो एच के मै छ। त यसरी 4 टाइपको इलिप्स भयो। ठिक छ। सबैजनाले यहाँसम्म क्लियर छ भने अब हामी अगाडितिर बढ्छौँ। अब यहाँ भर्टेक्स हामी लेख्छौँ। ठिक छ, भर्टेक्स लेखिने ठाउँ छ। ओके, यहाँसम्म मेट्दिउँ अलिअलि हैन। भर्टेक्स भनेको यो 0 हो भने यो भर्टेक्स हो। भर्टेक्स भनेको प्लस माइनस a0। यसमा चाहिँ यो यस्तो टाइपको छ नि त, 0 प्लस माइनस b। बुझिँदैछ नि। अब जब एच के छ भने एच प्लस माइनस a र के हुन्छ, यो चाहिँ एच के प्लस माइनस b भर्टेक्स। भर्टेक्स धेरै ठुलो कुरा हो। भर्टेक्स हामीले थाहा पाइसक्यौँ। अब भर्टेक्स पछि सबभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो छ यहाँ फोकस। फोकस जस्तै हेर। ठिक छ, क्लियर। भर्टेक्स सपोज ए हो। अब फोकस जुन यहाँ छ यो ए प्लस समथिङ होला नि त। जस्तै इलिप्समा फोकस भर्टेक्स यहाँ थियो, फोकस यहाँ थियो एस, त यो ए भन्दा कम थियो फोकस, तर यहाँ ए भन्दा बढी छ फोकस। तर हाम्रो के छ यसमा भने ई ग्रेटर देन 1 छ, त्यसैले ए इन्टु ई जुन कि ग्रेटर देन 1 हुन्छ, यो जहिले पनि ग्रेटर देन ए हुन्छ, यानि कि यतातिर हुन्छ। ए भन्दा ग्रेटर यतातिर। र यसमा पनि ए ई नै थियो हाम्रो। एकछिन क्यामेरामा कहाँसम्म आयो। ओके, देखिँदैछ। यसमा पनि ए नै थियो इलिप्समा, तर ई चाहिँ हाम्रो लेस देन 1 थियो। अब ए बाट 0.5 मल्टिप्लाई गऱ्यौँ भने त 1/2 a/2 हुन्छ नि त। 0.75 गऱ्यौँ भने 3a/2। मतलब जे भए पनि कमले मल्टिप्लाई गऱ्यौँ भने यो यतातिर जान्छ, यसको चाहिँ फोकस उतातिर जान्छ। त्यसैले हामी के गर्छौँ, एई नै गर्छौँ। फर्मुला हेर सबको सेमै छ। यसको धेरै कुराहरूको फोकस छ भने प्लस माइनस एई 0 प्लस माइनस बीई, त्यसै गरी
बीई ओके फोकस पनि हाम्रो सक्यो इक्वेसन अफ हाइपरबोला भर्टेक्स फोकस ठीक छ अब ट्रान्स मेजर एक्सिस र माइनर एक्सिस हाम्रो थियो नि त मेजर एक्सिस र माइनर एक्सिस थियो मेजरको ठाउँमा मैले के भनेको थिएँ मैले हैन ट्रान्सभर्स एक्सिस र माइनरको ठाउँमा हामीले कन्जुगेट एक्सिस 2a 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 2b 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 2 ओ 2a 2b बुझियो सबै कुरा ठीक छ ट्रान्सभर्स एक्सिस भनेको मेजर एक्सिस र कन्जुगेट एक्सिस भनेको माइनर एक्सिस अब इसेन्ट्रिसिटी ई भनेको b स्क्वायर बाई a स्क्वायर इक्वल टू 1 प्लस a स्क्वायर बाई b किनभने b यसमा b ग्रेटर देन a छ नि त यो सेकेन्ड इक्वेसनमा त्यसैले b तल हुन्छ ठीक छ ट्रांसवर्स एक्सिस कंजुगेट एक्सिस माइनर एक्सिस मतलब ट्रांसवर्स कंजुगेट फोकस वर्टेक्स इसेंट्रिसिटी अब इक्वेसन अफ डाइरेक्ट्रिक्स र लेंथ अफ लेटस रेक्टम सेम टू सेम हुन्छ म बिचको दुईटैले मेट्छु इक्वेसन अफ डाइरेक्ट्रिक्स र लेंथ अफ लेटस रेक्टम पनि सेम टू सेम हुन्छ अब डाइरेक्ट्रिक्स को इक्वेसन हामी लेख्छौं अनि लेटस रेक्टम को ठीक छ 2b स्क्वायर बाई a 2a स्क्वायर बाई b 2b स्क्वायर बाई a 2 अनि x इक्वल टू प्लस माइनस a बाई e डाइरेक्ट्रिक्स यो लाइन हुन्छ a बाट a भन्दा ठुलो कुरा डिवाइड गर्यौं भने त यतै आउँछ नि त a बाट a भन्दा ठुलो कुरा डिवाइड गर्यौं भने माइनस बाट यतै आउँछ हो क्लियर छ सब कुरा अब तर त्यही इलिप्समा के थियो भने a बाई e a बाट हामीले कम कुरा यो a बाट कम कुरा डिवाइड गर्दा यतातिर जान्थ्यो यो कुराले बुझ्ने हो y इक्वल टू प्लस माइनस b बाई e सिमिलरली सरी यहाँ h प्लस माइनस a बाई e र y इक्वल टू k प्लस माइनस b बाई e सब कुरा सिम्पल छ डाइरेक्ट्रिक्स लेटस रेक्टम इसेंट्रिसिटी त ठीक छ फोकस भर्टेक्स यताउता जे जति छ सबै गर्छौं र यसपछि जब हामी एक्सरसाइज तिर जान्छौं एक्सरसाइज अब यो कुराहरु चाहिँ दिमागमा चित्र बनाएर राखिहाल्ने कतै दुईटा चार्ट बनाउने चार्ट बनाएर कतै वालमा चिपकाइदेऊ चार्टलाई बीचमा हेरिराख्नु सबै कुरा क्लियरली देखिन्छ ओके यो हाम्रो इक्वेसन अफ हाइपरबोला दिएको छ र भनेको छ सबै कुरा फाइन्ड गर्न सबै कुरा भन्नाले अब यो इक्वेसन अफ हाइपरबोला भनेको x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर इक्वल टू 1 छ यहाँ a ग्रेटर देन b होस् या b ग्रेटर देन a होस् त्यसले डजन्ट म्याटर है हाइपरबोला र इलिप्सको एउटा डिफरेन्स बुझिहालौं ab भन्दा ग्रेटर होस् b a भन्दा ग्रेटर होस् डजन्ट म्याटर तर x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर इक्वल टू -1 यो -1 ले चाहिँ म्याटर गर्छ ओके अब यहाँ हामी गर्छौं सबभन्दा पहिला हामी के जस्तै एउटा हाइपरबोला छ भने हामीलाई थाहा छ सेन्टर भर्टेक्स फोकाई के फाइन्ड गर्न सक्छौं सेन्टर भर्टेक्स फोकाई अहिले फर्मुलाको रिभिजन जस्तो हो है सेन्टर भर्टेक्स फोकाई डाइरेक्ट्रिक्स को त इक्वेसन फाइन्ड गर्न सकिन्छ 1 2 3 4 त्यसपछि अब हाम्रो छ 5 नम्बर 6 नम्बर 7 अब जतिसम्म हम म्याक्सिमम गर्न सक्छौं ट्रान्सभर्स एक्सिस
कन्जुगेट एक्सिस मजाले हेर ट्रान्सभर्स एक्सिस भनेको यो लाइन कन्जुगेट एक्सिस भनेको यो लाइन त्यसपछि अब अरु के बाँकी भयो हामीले भर्खर चार्टमा बनाएको मध्ये भर्टेक्स फोकस ट्रान्सभर्स इसेन्ट्रिसिटी र लेन्थ अफ लेटस रेक्टम इसेन्ट्रिसिटी लेन्थ अफ लेटस रेक्टम सबभन्दा पहिला सेन्टर हेरौँ सेन्टर हाम्रो 0 0 छ ठीक छ बी नम्बरमा के छ भर्टेक्स हाम्रो A0 प्लस माइनस A0 जसलाई हामी के लेख्न सक्छौँ A भनेको 3 को स्क्वायर हो A भनेको यसको मतलब 3 प्लस माइनस 3 0 सी नम्बर हाम्रो के छ सेन्टर भर्टेक्स फोकाइको लागि हामीलाई E चाहियो E त्यसैले हामी सी भन्दा पहिला इसेन्ट्रिसिटी 7 नम्बर हामी गर्छौं 7 इसेन्ट्रिसिटी इक्वल टु रूट अंडर 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर हेर है मजाले इसेन्ट्रिसिटी इक्वल टु 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर फेरि यहाँ अर्को के कुरा आउँछ भने ए ठुलो होस् सानो होस् त्योसँग मतलब छैन यदि यस्तो टाइपको हेर मजाले म भनिदिदैछु जस्तै यो छ ए भनेको यहाँ देखियो अब बी यहाँ होस् यहाँ होस् यहाँ होस् यहाँ होस् यहाँ यसलाई थोरै फरक पर्छ तर इलिप्समा के हुन्थ्यो भने ए यहाँ छ भने बी यही हुनुपर्छ बी यहाँ भएको भए इलिप्सै चेन्ज हुन्थ्यो हाम्रो यस्तो बन्थ्यो इलिप्स हो यसमा बी जहाँसुकै होस् यसको ढाँचामा चेन्ज हुँदैन नि त हो त्यही हो क्या मेन 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर 1 प्लस बी कति छ हाम्रो 4 स्क्वायर भनेको 16 प्लस 9 सरी 16 बाई 9 यानी कि 25 बाई 9 यानी कि 5/3 ई हाम्रो 5/3 छ अब हामी निकाल्न सक्छौं फोकाइ अब फोकाइ 3 नम्बर 1 2 3 नम्बर हाम्रो के हुन्छ फोकाइ भनेको प्लस माइनस AE0 यानी कि प्लस माइनस ए भनेको हाम्रो छ 3 ई भनेको 5/3 प्लस माइनस 5 0 त्यसैगरी अब 4 नम्बर हाम्रो के हुन्छ भन्दा इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको यो हो भने यहाँ डाइरेक्ट्रिक्स होला A/E प्लस माइनस ए हाम्रो कति छ 3/E भनेको 5/3 9/5 भनेको मतलब प्लस माइनस 9/5 ध्यान दिएर है x इक्वल टू प्लस माइनस 9/5 डाइरेक्ट्रिक्स अनि त्यसपछि 5 नम्बर के छ ट्रान्सभर्स एक्सिस कन्जुगेट एक्सिस 5 नम्बर 2a भनेको 3 2 जा 6 नम्बर कन्जुगेट एक्सिस 2b भनेको 4 2 जा 8 7 नम्बर आइसक्यो लेन्थ अफ लेटस रेक्टम 2 b स्क्वायर बाई ए भनेको 2 * 16/3 32/3 ठीक छ हामीले चाहिने सबै कुरा यहाँबाट निकालिसकेका छौं र यसरी नै हाम्रो क्वेशनहरु गर्छौं अहिले हामी धेरै क्वेशनहरु गर्छौं र त्यसपछि यही क्वेशनलाई यदि दिएको छ भने तिमीहरु अब सबै कुरा निकालेर मलाई कमेन्टमा भन त सबै कुरा भन्दा पनि खाली इसेन्ट्रिसिटी भन्दिनु फोकस भन्दिनु र भर्टेक्स र सेन्टर पनि भयो भने ओके होप यु विल ह्याभ अ गुड टाइम अब हामी एक्सरसाइज गर्छौं एक्सरसाइजमा सानो कुरा जे बुझिएको छैन त्यो कुराहरुलाई फेरिदेखि हामी विस्तारमा गर्ने छौं ओके यो कपी गरिहाल मज्जाले र यो चाहिँ गरिहाल्नु होमवर्क है अल्छी नमानिकन र यो होमवर्क वाला बनाऊ भने र सबैजना कमेन्ट गर जति जनाको अब त्यही थाहा भइहाल्छ कतिको राइट हो रङ हो हैन यदि राइट छ भने मतलब कन्सेप्ट बुझियो छैन भने पनि टेन्सन छैन अर्को पार्टमा हामी फुल टु फुल कन्सेप्ट बुझ्छौं